लोकसेवा अनलाइन युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा खरिदार द्वितीय पत्र विज्ञान विशेष महत्वपूर्ण सामान्य ज्ञानको भाग तीन लिएर उपस्थित भएका छौँ। साथै भाग एक र भाग दुईको भिडियोको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा रहेको छ, हजुरहरूले यसभन्दा अघिल्लो भागहरू समेत हेर्न सक्नुहुनेछ। यो जानकारी गराउँदै लागौँ भाग तीनको पहिलो प्रश्नतर्फ। पूर्णिमाको रात कति कति दिनमा देखा पर्छ? पूर्णिमाको रात 15-15 दिनमा देखा पर्ने गर्दछ। त्यस्तै नेपाली महिनामा 6 ऋतुहरू हुन्छन् भने अङ्ग्रेजी महिनामा कतिवटा ऋतु हुन्छन्? 4 ऋतु हुन्छन्, जस अन्तर्गत समर, विन्टर, स्प्रिङ र अटम गरेर जम्मा 4 रहेका छन् भने नेपालमा चाहिँ जम्मा 6 ऋतुहरू पर्दछन् रहन्छन्। त्यस्तै सबैभन्दा तातो ग्रह कुन हो? शुक्र ग्रह रहेको छ, यो सबैभन्दा तातो ग्रह शुक्र। त्यस्तै चन्द्रमाले आफ्नो पक्षमा भ्रमण गर्न कति समय लगाउँदछ? चन्द्रमाले आफ्नो पक्षमा पुरा एक फन्को लगाउनका लागि करिब 27 दिन लगाउँछ चन्द्रमाले एक फन्को पुरा गर्न। त्यस्तै नेपालमा रहेका ऋतुहरू कुन कुन हुन्? नेपालमा रहेका ऋतुहरू वसन्त ऋतु, ग्रीष्म ऋतु, वर्षा ऋतु, त्यस्तै शरद ऋतु, हेमन्त ऋतु र शिशिर ऋतु। यसलाई बग्री बस हेसी भनेर पनि सम्झिन सकिन्छ। वसन्त ऋतु, ग्रीष्म ऋतु, वर्षा ऋतु, त्यस्तै शरद ऋतु, हेमन्त ऋतु र शिशिर ऋतु। त्यस्तै सूचनाले गर्दा हार्डवेयर र सफ्टवेयर दुवैको मूल्यमा के भइरहेको छ? ह्रास भइरहेको छ। सूचनाले गर्दा हार्डवेयर र सफ्टवेयर दुवैको मूल्यमा ह्रास आइरहेको छ। त्यस्तै नेपालमा इन्टरनेट प्रविधिको मर्कन्टाइल कम्पनीले कहिलेदेखि सुरुवात गरेको हो? सन् 1994 मर्कन्टाइल कम्पनीले नेपालमा सर्वप्रथम इन्टरनेट प्रविधिको सुरुवात गरेको हो सन् 1994। फ्युज तार केबाट बनाइन्छ? फ्युज तार टिन र सिसाबाट बनाइन्छ। त्यस्तै अर्थिङ तारको रङ कस्तो हुन्छ? अर्थिङ तारको रङ हरियो र पहेँलो हुन्छ। त्यस्तै न्युट्रल तार कुन रङको हुन्छ? कालो वा निलो। न्युट्रल तार कालो वा निलो रङको हुन्छ। त्यस्तै अति सूक्ष्म मात्राको करेन्ट नाप्ने उपकरणलाई के भनिन्छ? ग्याल्भानोमिटर। अति सूक्ष्म मात्राको करेन्ट नाप्ने उपकरणलाई ग्याल्भानोमिटर भनिन्छ। त्यस्तै ध्रुवहरू निरन्तर परिवर्तन भइरहने विद्युतलाई के भनिन्छ? अल्टरनेटिङ करेन्ट। अल्टरनेटिङ करेन्टमा चाहिँ पोजिटिभ ध्रुव र नेगेटिभ ध्रुव परिवर्तन भइरहन्छन्। त्यस्तै ट्रान्सफर्मर कतिवटा सिद्धान्तमा आधारित हुन्छन्? ट्रान्सफर्मर 2 सिद्धान्तमा आधारित हुन्छन्। त्यस्तै ट्रान्सफर्मरको सिद्धान्तको सम्बन्धमा तलको कुन सूत्र सही छ? N1 × V2 = N2 × V1। त्यस्तै V2 / N2 = V1/N1। त्यस्तै V2 / V1 = N2/N1। यी 3 मध्ये सबै सूत्र नै सही रहेका छन् ट्रान्सफर्मरको सिद्धान्तमा आधारित। त्यस्तै चिमभित्र कुन निष्क्रिय ग्यास भरिएको हुन्छ? चिमभित्र चाहिँ नाइट्रोजन, आर्गन र नियोन चाहिँ ग्यासहरू भरिएको हुन्छ। त्यस्तै म्याग्नेटिक लाइन अफ फोर्स कुन दिशातर्फ बहन्छ? म्याग्नेटिक लाइन अफ फोर्स नर्थ टु साउथ, उत्तरदेखि दक्षिणतर्फ बहन्छ। चुम्बकमा म्याग्नेटिक लाइन अफ फोर्स, चुम्बकीय बल रेखाहरू उत्तरदेखि दक्षिणतर्फ बहन्छन्। त्यस्तै विद्युत लेपन गर्दा जुन धातुको जलप लगाउने हो सो धातुलाई के भनिन्छ? एनोड भनिन्छ। विद्युत लेपन गर्दा जुन धातुको जलप लगाउने हो सो धातुलाई एनोड भन्ने गरिन्छ। त्यस्तै लाइफ तार भनेको के हो? लाइफ तार भनेको फेज तार रहेको छ। लाइफ तार भनेको फेज तार हो। त्यस्तै ग्राहकको घरमा प्रयोग गरिएको मिटरभन्दा अगाडि जडान गरिएको फ्युजलाई के भनिन्छ? प्राधिकरण फ्युज। ग्राहकको घरमा प्रयोग गरिएको मिटरभन्दा अगाडि जडान गरिएको फ्युजलाई प्राधिकरण फ्युज भनिन्छ। त्यस्तै इलेक्ट्रोलाइटमा के को चालबाट विद्युत प्रवाह हुन्छ? आयनको चालबाट। इलेक्ट्रोलाइटमा आयनको चालबाट विद्युत प्रवाह हुन्छ। त्यस्तै इनपुट करेन्टको विद्युत चापलाई के भनिन्छ? इनपुट करेन्टको विद्युत चापलाई प्राइमरी भोल्टेज भनिन्छ। त्यस्तै डाइनामाइटको आविष्कार को हुन्? डाइनामाइटको आविष्कारक अल्फ्रेड नोबेल डाइनामाइटको आविष्कारक हुन्। त्यस्तै हाल विश्वमा प्रचलित कतिवटा नापका
प्रणालीहरू रहेका छन्, नाप एकाई प्रणालीहरू रहेका छन्। जम्मा चारवटा नापका एकाई प्रणालीहरू रहेका छन्, जसमा सीजीएस, एमकेएस, एससीएस र एसआई गरेर जम्मा चारवटा एकाइहरू रहेका छन्, एकाइका प्रणालीहरू रहेका छन्। त्यस्तै वेगलाई सूत्रबद्ध देखाउँदा कसरी देखाइन्छ? वेगलाई सूत्रबद्ध देखाउँदा एस इज इक्वल टु डी बाई टी, अर्थात् वेग बराबर पार गरेको दूरी अपन समय लागेको समय, पार गरेको दूरी अपन लागेको समय, अर्थात् डिस्टान्स ट्राभल बाई टाइम टेकन रहेको छ। त्यस्तै प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिएर जाने क्रियालाई के भनिन्छ? प्रकाश आवर्तन भनिन्छ। प्रकाश एक माध्यमबाट अर्को माध्यममा बाङ्गिएर जाने क्रियालाई प्रकाश आवर्तन भनिन्छ। त्यस्तै प्रकाश संश्लेषणका लागि कति प्रतिशत पानी जराबाट प्राप्त हुन्छ? करिब 1-2% प्रकाश संश्लेषणका लागि करिब 1-2% पानी जराबाट प्राप्त हुन्छ। त्यसले डिएनए कहाँ पाइन्छ? डिएनए क्रोमोजोम र साइटोप्लाजममा पाइन्छ। डिएनए क्रोमोजोम र साइटोप्लाजममा पाइन्छ। त्यस्तै आरएनए पनि क्रोमोजोम र साइटोप्लाजममा नै पाइन्छ। त्यस्तै सामान्यतया खग्रास सूर्य ग्रहण कति वर्षमा मात्र दोहोरिएर लाग्छ? सामान्यतया खग्रास सूर्य ग्रहण 360 वर्षमा दोहोरिएर लाग्छ। 360 वर्ष। इनर्सिया र पिण्डमा कस्तो सम्बन्ध रहेको हुन्छ? समानुपातिक। इनर्सिया र पिण्डमा समानुपातिक सम्बन्ध रहेको हुन्छ। त्यस्तै जीको मान पत्ता लगाउने सूत्र के हो? एच इज इक्वल टु युटी प्लस हाफ जीटी स्क्वायर। जीको मान पत्ता लगाउने सूत्र एच इज इक्वल टु युटी प्लस हाफ जीटी स्क्वायर रहेको छ। त्यस्तै जुलको मापन एकाइ के हो? जुलको मापन एकाइ केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर रहेको छ। त्यस्तै पानीको रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ? पानीको रिफ्र्याक्टिभ इन्डेक्स 1.33 रहेको हुन्छ। 1.33। त्यस्तै कन्केभ लेन्सको बिचको भाग पातलो र किनाराको भाग बाक्लो भएको लेन्सलाई के भनिन्छ? डाइभर्जिङ। कन्केभ लेन्सको बिचको भाग पातलो र किनाराको भाग बाक्लो भएको लेन्सलाई डाइभर्जिङ लेन्स भनिन्छ। कन्केभ लेन्सलाई डाइभर्जिङ लेन्स र कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स पनि भन्ने गरिन्छ। त्यस्तै इथाइल ग्लाइकोलको सूत्र के हो? इथाइल ग्लाइकोलको सूत्र CH2OH रहेको छ। CH2OH इथाइल ग्लाइकोलको सूत्र हो। आरएनएमा कतिवटा त्यान्द्रा हुन्छन्? एकवटा। आरएनएमा एउटा मात्रै त्यान्द्रा हुन्छ। त्यस्तै 21औं शताब्दीमा सबैभन्दा बढी समय सूर्य ग्रहण कहिले लागेको थियो? विक्रम सम्वत 2066 साउन 4 गति। 21औं शताब्दीमा सबैभन्दा बढी समय सूर्य ग्रहण विक्रम सम्वत 2066 साउन 4 गते लागेको थियो। त्यस्तै ग्लिसेरोलको आणविक सूत्र के हो? ग्लिसेरोलको आणविक सूत्र C3H5OH3 रहेको छ। ग्लिसेरोलको आणविक सूत्र C3H5OH3 रहेको छ। त्यस्तै दाउरा कुन स्रोत अन्तर्गत पर्छ? प्राथमिक स्रोत। दाउरा ऊर्जाको प्राथमिक स्रोत अन्तर्गत पर्दछ। त्यस्तै इथाइल अल्कोहलको सूत्र के हो? इथाइल अल्कोहलको सूत्र C2H5OH हो। इथाइल अल्कोहलको सूत्र C2H5OH। त्यस्तै लामखुट्टेको जीवन चक्रमा कुन अवस्थामा खन्चुवा हुन्छ? लार्भा। लामखुट्टेको जीवन चक्रमा सबैभन्दा खन्चुवा अवस्था लार्भा हो। त्यस्तै मानव स्नायु प्रणालीलाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा विभाजन गरिएको छ, जस अन्तर्गत केन्द्रीय स्नायु प्रणाली र केन्द्रीय स्नायु प्रणाली, पेरिफेरल स्नायु प्रणाली र अटोनोमिक स्नायु प्रणाली गरेर जम्मा 3 स्नायु प्रणालीहरू रहेका छन्। त्यस्तै मानव रक्त सञ्चार प्रणालीका पिता भनेर कसलाई चिनिन्छ? विलियम हार्वेलाई चिनिन्छ। मानव रक्त सञ्चार प्रणालीका पिता भनेर विलियम हार्वेलाई चिनिन्छ। त्यस्तै संसारको सबैभन्दा बढी इन्टरनेट प्रयोग मुलुक कुन हो? प्रयोग गर्ने मुलुक कुन हो? संसारको सबैभन्दा बढी इन्टरनेट प्रयोग गर्ने मुलुक दक्षिण कोरिया रहेको छ। त्यस्तै नेपालमा सूचना तथा सञ्चार मन्त्रालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2028। नेपालमा सूचना तथा सञ्चार मन्त्रालयको स्थापना विक्रम सम्वत 2028 भएको हो। त्यस्तै हाई लेभल ल्याङ्ग्वेज कसले सिर्जना गरेका हुन्? डेनिस एम रिट्सले चाहिँ हाई लेभल ल्याङ्ग्वेजको सुरुवात गरेका हुन्। डेनिस एम रिट्स। त्यस्तै 200 वाटको हिटरमा 4 भोल्ट करेन्ट प्रवाह भए, 4 भोल्टको विद्युत प्रवाह भए उक्त हिटरमा कति चाप पर्छ?
2000 वाट को हिटर में 4 एम्पियर करेंट प्रवाह भयुक्त हिटर में कति चाप हुन्छ 500 वोल्ट हुन्छ 200 वाट को हिटर में 4 एम्पियर करेंट प्रवाह हुँदा 500 वोल्ट करेंट 500 वोल्ट चाप उत्पन्न हुन्छ त्यसले डीएनए में कुन नाइट्रोजन बेस हुँदैन यूरासिल हुँदैन डीएनए में यूरासिल नाइट्रोजन बेस हुँदैन त्यस्तै ईमेल में मैसेज पठाउन कुन प्रोटोकल को प्रयोग गरिन्छ एसएमटीपी ईमेल में मैसेज पठाउन को लागि एसएमटीपी नामक प्रोटोकल को प्रयोग गरिन्छ त्यस्तै एमोनिया गैस में रातो लिटमस पेपर राख्दा के हुन्छ नीलो में परिवर्तन हुन्छ रातो लिटमस पेपर नीलो में परिवर्तन हुन्छ भने कार्बन डाइअक्साइड ले चाहिँ नीलो लिटमस लाई रातो लिटमस पेपर में बदल्छ त्यस्तै एलपीजी गैस को रूप में प्रयोग गरिने गैस कुन हो मिथेन गैस रहेको छ सामान्यतया खाना पकाउन को लागि प्रयोग गरिने गैस भनेर चिनिने एलपीजी गैस जसको चाहिँ मिथेन भनेर चिनिन्छ जसलाई चाहिँ लिक्विफाइड पेट्रोलियम गैस लाई मिथेन गैस भनेर चिनिन्छ त्यस्तै लामखुट्टेको जीवन चक्रमा कुन अवस्थामा चञ्चले हुन्छ प्युपा अवस्थामा चञ्चले हुन्छ लामखुट्टेको जीवन चक्रमा प्युपा अवस्था चञ्चले हुन्छ त्यस्तै आर्किमिडिसको जन्म कहिले र कहाँ भएको हो ईसापूर्व 287 इटालीको सिसलीमा भएको थियो आर्किमिडिसको जन्म ईसापूर्व 287 सिसलीमा भएको थियो त्यस्तै आँखाको लेन्सको अगाडिको भागमा रहेको तरल पदार्थलाई के भनिन्छ एक्वाइस ह्युमर भनिन्छ आँखाको लेन्सको अगाडिको भागमा रहेको तरल पदार्थलाई एक्वाइस ह्युमर भनिन्छ भने भित्रपट्टिको भाग भित्रपट्टिको तरल पदार्थलाई चाहिँ भिट्रियस ह्युमर भनिन्छ अगाडिपट्टिकोलाई एक्वाइस ह्युमर र अगाडिपट्टिदेखि अलिकति भित्रपट्टिकोलाई भिट्रियस ह्युमर भनेर चिनिन्छ त्यस्तै टङ्स्टेन धातु कति तापक्रममा पग्लिन्छ 3400 डिग्री सेल्सियसमा पग्लिन्छ टङ्स्टेन धातु 3400 डिग्री सेल्सियसमा पग्लिन्छ त्यस्तै फलामको पारमाणविक भार कति हुन्छ 5600 हुन्छ फलामको पारमाणविक भार 5600 डिग्री 56 हुन्छ त्यस्तै जिम्नोस्पर्म डिभिजन अन्तर्गत पर्ने बिरुवाको फूल कस्ता हुन्छन् युनिसेक्सुअल जिम्नोस्पर्म डिभिजन अन्तर्गत पर्ने बिरुवाको फूल युनिसेक्सुअल अथवा एकलिङ्गीय हुन्छन् त्यस्तै कति तापक्रममा पानीको आयतन सबैभन्दा कम हुन्छ 4 डिग्री सेल्सियसमा सबैभन्दा कम हुन्छ यसको मतलब चाहिँ सबै अन्य पानी बाहेकका सबै वस्तुलाई ताप दिँदाखेरि चाहिँ यिनीहरू क्रमशः पग्लिँदै पग्लिँदै अथवा फैलिँदै जान्छन् भने पानी मात्रै यस्तो वस्तु जुन चाहिँ 4 डिग्री सेल्सियससम्म चाहिँ फैलिनुको सट्टामा खुम्चिन्छ र 4 डिग्री सेल्सियस पछि मात्रै बल्ल यो चाहिँ फैलिने गर्छ त्यसैले पानीको आयतन सबैभन्दा कम चाहिँ 4 डिग्री सेल्सियसमा हुन्छ भने 4 डिग्री सेल्सियसभन्दा माथि चाहिँ आयतन लगातार बढ्दै बढ्दै गइराखेको हुन्छ त्यस्तै कडा अम्लको पिएच मान कति हुन्छ कडा अम्लको पिएच मान 1 हुन्छ जति धेरै कडा भयो अम्ल त्यसको पिएच मान चाहिँ त्यति थोरै हुन्छ र अम्ल नरम अम्ल छ भने चाहिँ त्यसको पिएच मान बढी हुन्छ त्यस्तै हाई लेभल ल्याङ्ग्वेज कसले सिर्जना गरेका हुन् डेनिस एच रिट्सेले सिर्जना गरेका हुन् त्यस्तै फादर अफ मोडर्न जेनेटिक्स भनेर कुन वैज्ञानिकलाई चिनिन्छ ग्रेगर जोहान मेन्डललाई चाहिँ फादर अफ मोडर्न जेनेटिक्स भनेर चिनिन्छ ग्रेगर जोहान मेन्डल त्यस्तै एलएएनको पूरा रूप के हो एलएएनको पूरा रूप लोकल एरिया नेटवर्क एलएएनको पूरा रूप लोकल एरिया नेटवर्क रहेको छ लिभरको सिद्धान्तका प्रतिपादक को हुन् आर्किमिडिज लिभरको सिद्धान्तका प्रतिपादक आर्किमिडिज हुन् त्यस्तै बललाई एसआई प्रणाली अन्तर्गत कुन एकाइमा नापिन्छ न्युटन बललाई न्युटन एकाइमा नापिन्छ त्यस्तै लामखुट्टेको जीवन चक्र क्रमबद्ध रूपमा के हुन्छ फुल लार्वा प्युपा र वयस्क लामखुट्टेको जीवनको सबैभन्दा पहिलो चरण फुल हो त्यसपछि लार्वामा चेन्ज हुन्छ त्यस्तै प्युपा र वयस्कमा चेन्ज हुन्छ त्यस्तै च्याउ कुन डिभिजन अन्तर्गत पर्दछ थालोफाइटा डिभिजनमा पर्दछ च्याउ थालोफाइटा डिभिजनमा पर्दछ त्यस्तै अम्लको कडापना के कुराले निर्धारण गर्छ घोलमा हाइड्रोजन आयनको निस्कने संख्या मतलब अम्लमा जति धेरै हाइड्रोजन आयनहरू निस्कियो त्यति नै धेरै कडा हुन्छ र जति कम हाइड्रोजन आयन निस्कियो त्यति नै धेरै नरम अम्लको रूपमा चिनिन्छ त्यसै मानव मुटुमा कतिवटा बल्ब हुन्छ मानव मुटुमा 4 वटा बल्ब हुन्छ 4 वटा बल्ब रहेको हुन्छ र
चारैवटा कोठा रहेको हुन्छ मानव मुटुमा। त्यस्तै चार्ल्स डार्विनले विकास सम्बन्धी सिद्धान्त कहिले प्रतिपादन गरेका थिए? 1859 ईसापूर्व 1859 चार्ल्स डार्विनले विकास सम्बन्धी सिद्धान्त 1859 प्रयोग गरेका थिए। त्यस्तै मिथेन ग्यासलाई किन मार्सी ग्यास भनिन्छ? किनकि यो सिमसार क्षेत्र अथवा ओसिलो क्षेत्रमा पाइने भएकाले यसलाई मार्सी ग्यास पनि भनिन्छ। त्यस्तै सिपियुको पूरा रूप के हो? सिपियुको पूरा रूप सेन्ट्रल प्रोसेसिङ युनिट, सेन्ट्रल प्रोसेसिङ युनिट रहेको छ सिपियुको पूरा रूप। त्यसै न्युटनको चाल सम्बन्धी कुन नियमको आधारमा पौडी खेल्न सम्भव छ? तेस्रो नियमअनुसार, न्युटनको चाल सम्बन्धी तेस्रो नियमअनुसार चाहिँ पौडी खेल्न सम्भव भएको छ। त्यस्तै विद्युत घन्टी धारा विद्युतको कुन असर हो? चुम्बकीय असर। विद्युत घन्टी धारा विद्युतको चुम्बकीय असर हो। त्यस्तै ट्यासिक कालमा डाइनोसर सम्बन्धी के भएको थियो? उत्पत्ति भएको थियो। ट्यासिक कालमा डाइनोसरको उत्पत्ति भएको थियो। त्यस्तै क्षारीय घोलमा फेनल थ्यालिनको रङ कस्तो हुन्छ? पिङ्क कलरको हुन्छ। क्षारीय घोलमा फेनल थ्यालिनको कलर पिङ्क कलरको हुन्छ। यो सँगै आजको यो तेस्रो महत्त्वपूर्ण विज्ञान सम्बन्धी सामान्य ज्ञान जुन खरिदार द्वितीय पत्रका लागि उपयोगी हुन्छ यो सामग्री हामीले राख्यौँ। योभन्दा अघिल्ला भागहरू भाग एक र भाग दुई पनि यसै भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्क खोलेर पढ्न सक्नुहुनेछ। हामी भाग तिन लिएर भाग चार लिएर अर्को भिडियोमा पुनः उपस्थित हुनेछौँ। यो भिडियोबाट पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।